काठमाडौँमा सय मृत्यु मृत्यु अगाडि बगायो राष्ट्रिय कलाकार पहिरोमा अलपत्र सत्ताइस घर बगायो बाह्र पहिरोमा अलपत्र कतै अवरुद्ध कतै सेट डुबार प्राविधिक जलविद्युत आयोजनामा क्षति कहाँ भयो के भयो त्रिचालिस वर्षपछि नखुले फेरि चाय उत्पाद बाढीले डुबाएको काठमाडौँमा तस्विर र भिडियो सहित सार्वजनिक रेकर्ड ब्रेक वर्षाले काठमाडौँ उपत्यकामा ठुलो क्षति राजमार्गमा व्यापक क्षति र राजधानी मोफ्सलको सम्पर्क टुट्यो मकवानपुरमा पहिरोमा पुगेका छ बाल बालिकाको सब भेटियो हेलिकप्टरमा काठमाडौँ लगिँदै थिए पहिरोमा पुरी नेपालमा बाढी पहिरोबाट भएको जनधनको क्षति प्रति फ्रान्सद्वारा खोटाङमा सत्ताइस घर बगायो नक्खुको उर्लन्दो भेलमा हेलिकप्टर शनिकलालले चार मिनट गरे राज र मेघानको धार काभ्रेको रोशी तर्फ गएको हेलिकप्टर फर्कियो ठुलो जनधनको क्षति भएको आशंका नमस्कार दर्शक हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई सपना अनलाइन टिभी

जिल्ला काठमाडौँ भक्तपुर ललितपुरमा गरेर चौतिस जनाको मृत्यु भएको छ भने पन्ध्र जना घाइते भएका छन् चार सय एक्कासी जनाको उद्धार गरिएको छ भने एक्काइस जना हराइरहेका प्रहरीले जनाएको छ बागमती नकु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सड़क मात्र होइन आसपासमा भएका संरचना समेत पुराएर क्षति पुर्याएको छ शुक्रबार र शनिबार काठमाडौँमा उपत्यकामा यति धेरै वर्षा भयो कि केही वर्षा मापन केन्द्रमा रेकर्ड नै तोडिएको छ सबैभन्दा बढी वर्षा ललितपुरको चापा गाउँ भएको छ र त्यहाँ चौबिस घन्टाको अवधिमा तिन सय तेइस मिलिलिटर वर्षा भएको छ यसअघि दुई हजार दुईमा दुई सय मिलिलिटर वर्षा भएको रेकर्ड छ काठमाडौँको पानी पोखरीमा पनि त्रिचालिस वर्ष पुरानो रेकर्ड तोडिएको छ मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार पानी पोखरीमा सन् उन्नाइस सय एकहत्तरमा एक, एक सय अन्ठानब्बे मिलिलिटर वर्षा रेकर्ड भएको थियो यस पटक दुई सय पच्चिस पोइन्ट एक मिलिलिटर वर्षा मापन भएको छ यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागार्जुन र चाँगो नारायण बुढा जितपुरमा पनि वर्षाको रेकर्ड वर्षा छ बङ्गालको खाडीको खाडी न्यून चापे प्रणाली विकास भएको थियो यो नेपालको नजिक थियो यो प्रणाली उत्तरतिर हानिएको हुनाले यसले नेपालमा धेरै नै जल बास ल्यायो र ठाउँ ठाउँमा भारीदेखि अति भारी वर्षा पनि भएको थियो कोशी प्रदेशको दक्षिण पूर्व झापाबाट वर्षा सुरु भएको थियो त्यसपछि गण्डकीको दक्षिण बागमतीको दक्षिण र लुबिनका थोरै स्थानमा भारी वर्षा भएको थियो बङ्गालको खाडीबाट आएको जलवायुक्त वायुको प्रभावले बागमती प्रदेशका जिल्लामा बढी क्षति पुराएको छ क्षति बढी हुनुको प्रारम्भिक कारणमा बागमती प्रदेशका यो प्रणाली केन्द्रित हुनुलाई मानिएको छ विपद विज्ञ डाक्टर धर्मराज उपका अनुसार काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा बढी वर्षा हुनुका मुख्य दुई कारण छन् उनले भने बङ्गालको खाडीबाट जलवायु हावा पश्चिम उत्तर लाग्नु र एन्टिसाइफ्लोनिक अवस्थाले सुदूरपश्चिमबाट गण्डकी बागमतीतिर धक्किलिनु मुख्य कारण हुन सक्छ यद्यपि थप अनुसन्धान आवश्यक रहेको उनले बताएका छन् बङ्गालको खाडीबाट ठुलै सिस्टम आएको क्षति पनि ठुलै भएको विपद विज्ञ उप्रेदी बताउँछन् मौसम पूर्वानुमान मासाकाली अश्रोच

रातो रङले अङ्कित गरेको थियो यसै गरी डलधुरा कञ्चनपुर बछाङ बाजुरा दार्चुला बैठीलाई गाढा पहेलो रङले अङ्कित गरेर मध्यम जोखिमको सूचीमा थियो अन्य प्रदेशमा महाशाखाले पूर्वानुमान गरे अनुसार नै वर्षा भए पनि सुदूरपश्चिममा भने भएन पहिलो दिन कैलालीमा एक सय एक मिलिलिटर जति मात्रै वर्षा भएको थियो र पूर्वानुमान नमिलेपछि अपडेट बुलेटिनमा सुदूरपश्चिमलाई संशोधन गरिएको थियो जल तथा मौसम विज्ञान विभागका एक वरिष्ठ मौसम विधि अनलाइन खबरले भने नेपालको विशिष्ट भौगोलिक विशेषता कारण नेपालमा वर्षा पूर्व गर्न गाह्रो छ र अध्ययन मोडेल प्राप्त छैन त्यसका बावजुद यतिको पूर्वानुमान मिल्न राम्रो हो सुदूरपश्चिमका पश्चिमका जिल्लाहरूमा तुलनात्मक रूपमा काम कम पानी पर्नुमा मनसुनी वायु भारतको राजस्व

काप्रे रामेसा काठमाडौँ उपत्यकामा बढी वर्षा भएको छ रेकर्ड ब्रेक वर्षा वर्षा भए पनि अन्य केन्द्रको तुलनामा कम भएको छ यदि ललितपुर मकवानपुरतिर जस्तो वर्षा बुढानेल कण्ठतिर हुन्थ्यो भने काठमाडौँमा अझै क्षति धेरै हुन सक्थ्यो हु। किनभने काठमाडौँमा खोला नदीहरू उत्तरतिरबाट बग्दै आएका छन् नेपालबाट मनसुन बाहिरिएको नबाहिरिएको बेला यो सिस्टम पनि मिसिएको ठुलो वर्षा भयो उपेदीले भने राम्रो त के भयो भने साइक्लोनको रूपमा परिणत भयो सुरुमा त यो यसले तुफान पनि ल्याउने अनुमान थियो तर यो पानीको रूप मात्र आयो हावापानी तथा विपद सम्बन्धी अनुसन्धान कर्मी यमिन्द्र दाहाल मनसुन सुरु हुनुभन्दा अघिको समयलाई विपद पूर्व तयारीको समयको रूपमा लिनुपर्ने बताउँछन् तर अनुसार काम नहुँदा हरेक वर्ष जनधनको क्षति हुन सक्ने गरेको छ उनका अनुसार जल तथा मौसम विज्ञान सम्बन्धी गहिरो अध्ययन र त्यसका सेवाहरू प्रभावकारी बनाउँदा जलवायु परिवर्तनका असरहरूलाई केही हदसम्म ठेक्न सकिन्छ तर सुन्दा उस्तै लागे पनि काम गर्ने क्रममा जल मौसम र जलवायु तिनवटा अलग अलग आयाम हुने भएकाले तिनलाई संशोधन गर्न फरक फरक नीति हुनुपर्ने उनको धारणा छ यद्यपि नेपालमा धेरै खालका नीतिहरू कार्यान्वयन पछि हुने गरेकाले त्यसतर्फ ध्यान दिनुपर्ने उनी बताउँछन् डाक्टर पनि विपदलाई प्रत्येक क्षेत्रगत हिसाबले हेरेर पूर्व सूचना प्रभाव र प्रत्येक कार्य योजना बनाउनु पर्ने बताउँछन् तर नेपालमा त्यस अनुसार नभएको बताउँदै उनले भने वर्षा सुरु भएपछि मात्रै भाडीको कुरा गर्ने भूकम्प आएपछि मात्रै भूकम्पको कुरा गर्ने पहिरो आएपछि पहिरो

सन्तु तामाङको काप्रे स्थित चलाल गणेश्वर स्थित घर भत्किएको छ काठमाडौँका विभिन्न स्थानमा छायाङ्कन भइरहेको दक्षिण भारतीय फिल्मी जियाको छायाङ्कन दुई दिनदेखि रोकिँदा निर्मातालाई ठुलो आर्थिक क्षति पुगेको छ प्रकाश राज स्टार यो फिल्मको सुटिङ वर्षा हुने क्रम रोकिएपछि सुचारू हुने जनाएको छ छक्का पञ्चा पाँचको बाँकी छायाङ्कन पनि झरीले हुन सकेन मौसममा सुधार आएपछि सुटिङ हुने भएको छ प्रदीप खड्काले अभिनय गरिरहेको फिल्म एक एकलोक च्यासल स्थित सेट डुबान परेको छ सेटभित्रै पानी पसेर सामग्री बिग्रिएको र निर्मातालाई नोक्सान पुगेको जनाएको छ यो फिल्मको सेट गत साता उपल्लो मुस्ताङमा पनि डुबानमा पर्दा नोक्सान भएको हो लगातारको झरीको कारण न्यून संख्यामा दर्शक हलमा पुगे जसले गर्दा सानो संसार र आँखाको ओपनिङ प्रभावित बनेको हो अन्य फिल्मले पनि दर्शकलाई हलमा तात्न सकिनन् शनिबार भक्तपुरको राधे राधे क्षेत्र डुबानमा पर्दा फ्युएफेक्सको भाँड भटिने हलमा दर्शकले फिल्म हेर्न पाएनन् केही फिल्मको प्रचार प्रसार समेत प्रभावित बन्यौँ भने केही पत्रकार सम्मेलन पनि स्थगित गरेको हो दसैँको घटना स्थापना रिलिज हुन लागेको फिल्म बेहुली फ्रम मेघौलीको प्रचारमा निस्केका अभिनेता तथा निर्माता निश्चल बस्नेत र अभिनेता विजय बरालसहितको टोलीले पहिरोले राजमार्ग अलपत्र परेको जानकारी सामाजिक सञ्जालबाट दिएका छन्